टेलिभिजन आयो पुरुषहरूका लागि गर्भनिरोधक सुई एक पटक लगाएपछि वर्ष दिनलाई ढुक्क। महिलाका लागि अस्थायी गर्भनिरोधका अनेक विधि छन्। सुईदेखि लिएर पिल्स अनि पाठेघर तथा पाखुरामा राख्नेसम्मका उपकरण र कन्डम पनि। तर पुरुषका लागि भने अस्थायी गर्भनिरोधक साधनको रूपमा कन्डमको विकल्प अहिलेसम्म छैन। यस्तोमा पुरुषहरू आफूहरूको लागि पनि कन्डमको विकल्पका रूपमा नयाँ गर्भनिरोधक साधनको व्यग्र प्रतीक्षामा हुनु स्वाभाविक नै हो। पुरुषहरूको यही प्रतीक्षाको घडी समाप्त पार्दै वैज्ञानिकहरूले पुरुषका लागि पनि महिलाको 3 महिने सङ्गिनी सुई जस्तै अस्थायी गर्भनिरोधक सुईको आविष्कार गरेका छन्। पुरुषका लागि विकसित गरिएको यो गर्भनिरोधक सुई एक पटक लगाएपछि कन्डम नलगाइकन 1 वर्षसम्म ढुक्कसँग सहवास गर्न सकिनेछ र त्यस्तो सुई लगाइएको पुरुषसँग 1 वर्षभित्रमा सहवास गर्ने महिलामा गर्भ रहने छैन। अमेरिकाको पार्सेमन फाउन्डेसनका वैज्ञानिकहरूले यस्तो पुरुष गर्भनिरोधक सुईको आविष्कार गरेको बताइएको छ। शोधकर्ताहरूले खरायोमा यो सुईको परीक्षण गर्दा त्यसले सकारात्मक नतिजा दिएको र त्यस्तो सुई लगाएको भाले खरायोले 1 वर्षसम्म पोथीलाई गर्भिणी बनाउन नसकेको पाइएको छ। अमेरिकाको इलिनोइस विश्वविद्यालयका प्राध्यापक डोनाल्ड वालरले खरायोमा गरिएको परीक्षणका क्रममा प्राप्त नतिजा आशा गरिएको भन्दा उत्कृष्ट रहेको बताएका छन्। खरायोमा प्रयोग भएको यो सुईलाई परिष्कृत गरी मानिसका लागि गर्भनिरोधक सुईको रूपमा समेत प्रयोग गर्न सकिने विश्वास शोधकर्ताहरूको छ। वैज्ञानिकहरूले उक्त पुरुष गर्भनिरोधक खोपलाई भेसल जेलको नाम दिएका छन्। अब छिटै मानिसमा यसको परीक्षण सुरु गर्ने उनीहरूको भनाइ छ। यो जनचेतनाको लागि भएकाले कृपया सक्दो सेयर गरिदिनुहोला। धन्यवाद।